हामीले चाहिँ अब म्याथ थप गर्न पठाएको तर यहाँ के छ भनेदेखि प्रशासनकै अलिकति चलखेल हो कि जस्तो हामीलाई चाहिँ भान भइरहेछ। पुलिसको शैलीले तपाईँको घरमा गएर कुटेर उसका चाहिँ के त्यो बजाउने उफर सुफरहरू लिएर हिँडिदिए त्यो पुलिस प्रहरीलाई पनि कारवाही हुनुपर्छ भनेर हामीले भनिरहेछौँ। आज तराईवासी तपाईँको चाहिँ भारतीयवासीहरू मान्छे आएर यहाँ तपाईँको घर घरमा चाहिँ दैला दैलामा तरकारी लगिदिएन भने तपाईँको चाहिँ तपाईँको मोटरसाइकल गाडीको टायर पम्चर टालिदिएन भने तपाईँको कपाल काटिदिनु भने धेरै गुन्डागर्दी तपाईँको चाहिँ चरित्रका मान्छेहरूको पनि देखिन्छ र असुरक्षित भयो भने तपाईँको चाहिँ जेलभित्र बरु सुरक्षित हुन्छ भनेर मान्छेले। हाई हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ। म अझै अलङ्कार दर्शक मानव फेरि यतिखेर हामी महानगरी प्रहरी वृत्त यो किर्तिपुरमा आइपुगेका छौँ, जहाँ चाहिँ विगत तिन दिन अगाडिदेखि हामी निरन्तर फलोअप रिपोर्टिङमा छौँ र विशेष गरेर यहाँका स्थानीय जो एकजना घरपेटी बाँको पिटाइबाट एकजना भाडामा बस्दै आउनुभएका जो चाहिँ लगभग 42 वर्ष अन्दाजी भनेर चाहिँ चिनिने विष्णु महतोको चाहिँ ज्यान गएको छ र शम्भु महतोको चाहिँ ज्यान गएको छ, जसको चाहिँ निरन्तर हामी फलोअप रिपोर्टिङमा छौँ। र यतिखेर हामीसँग विशेष गरेर दुईजना हस्तीहरू हुनुहुन्छ, उहाँहरूसँग केही हामी संवाद गर्नेछौँ। एकजना विष्णु सर हुनुहुन्छ र अर्को सर हाम्रो ट्याक्सी सङ्घका चाहिँ अध्यक्ष सर हुनुहुन्छ। दुईजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। म विष्णु सरसँग जोडिन चाहन्छु। सर, यो घटनालाई कसरी लिनुहुन्छ हजुरले? यो घटनालाई त हामीले हिजो नै हामीले त प्रेस विज्ञप्ति रिलिज गरिवरि हामीले भाडावाला सरकार समाजको तर्फबाट यो घटना एकदम खेदजनक छ, निन्दनीय छ र यो मानवमा नहुनुपर्ने दानवमा हुनुपर्ने गुण जो मान्छेले चाहिँ हत्या गर्यो त्यो देखाएको छ र यसप्रति हामी दुखी पनि छौँ र शोकसन्तप्त परिवारप्रति हामी हार्दिक संवेदना प्रकट गर्न पनि चाहन्छौँ र तपाईँको चाहिँ जसले घटना घटायो त्यो पीडित चाहिँ दोषीलाई कडाभन्दा कडा कारवाही र तपाईँको पीडितलाई न्याय र क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो माग छ। पक्कै पनि तपाईँहरूको माग जगजाहिर छ, पक्कै पनि राज्य पक्षले सम्मानित अदालतले उच्च अदालतले पक्कै पनि त्यो न्याय र अन्याय छुट्याउनु होला। तर पनि तपाईँहरू विगत 4 दिन अगाडिदेखि होइन जुन चाहिँ महानगरी प्रहरी यो वृत्त कीर्तिपुरमा हुनुहुन्छ, यसको ठ्याक्कै जुन चाहिँ हत्यामा संलग्न अर्थात् चाहिँ घरपेटीबाट चाहिँ पक्राउ गरेर पनि अहिले म्याथ थप भएको भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ, अरू चाहिँ सबै परिवारलाई चाहिँ अनुसन्धानमा ल्याउनु पर्छ भन्ने हो कि के हो तपाईँहरूको? अहिले यसमा त के छ भने जस्तो तपाईँको दोषी सबैलाई ल्याउनु पर्छ होइन, दोषी के छ भने त्यो दोषीमा पनि तपाईँ के हुन्छ मतियार भन्ने हुन्छ क्या, मतियार हुन्छ उसलाई हत्या गर्न उक्साउने ऊ गर्ने त्यसलाई कुटकुट हानन् भन्ने त्यो कुराहरू पनि हुन्छ र त्यो हामीले यसो हेर्दाखेरि उहाँहरूको योजनाबद्ध तरिकाले चाहिँ यो घटना घटाइएको देखिन्छ र हिजो मात्रै हामीले 6 हाम्रै आँखा अगाडि हामीले चाहिँ अब म्याथ थप गर्न पठाएको तर यहाँ के छ भनेदेखि प्रशासनकै अलिकति चलखेल हो कि जस्तो हामीलाई चाहिँ भान भइरहेछ र 3 मात्रै म्याथ थपेर 3 म्याथ नथपिकन ल्याइएको छ। यदि तपाईँको के छ भनेदेखि मान्छे दोषी अथवा निर्दोष भन्ने कुरा नेपाल सरकारको प्रहरी प्रशासनले छुट्याउने होइन क्या, यो भनेको त न्यायिक निकाय तपाईँको चाहिँ सर्वोच्च अदालत छ नि त, अदालतले छुट्याउने म्याथ थप्न लाँदाखेरि तपाईँको त्यहीँ तुरुन्तै फैसला हुँदैन। हामीले पनि धेरै घटनाहरू हेरेका छौँ होइन, सिडिओ कार्यालयमा गए पनि तपाईँको चाहिँ अदालतमा गए पनि त्यो हुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के छ भने अलिकति डिएसपी साहब अलिकति चाहिँ तपाईँको चाहिँ पीडितप्रति नभइकन पीडकपट्टि नै हो कि भन्ने छ र हामीलाई के शङ्का उपशङ्का छ भने विगतका घटना नेपाल सरकारका घटनाहरू जस्तो निर्मला बलात्कारको हत्याकाण्डहरू तपाईँको आजसम्म हत्यारा पत्ता लगाउन सकेको छैन, तपाईँको सुनकाण्डहरूको कुराहरू छन्, हिजो अस्ति भर्खर फेरि तपाईँको हिरासतमा 3 अगाडि एउटा मान्छे मारिएको छ दलित, जति तपाईँको चाहिँ रौतहाटमा तपाईँको एकजना हिरासतमा मान्छे मार्यो भने प्रहरी नै तपाईँको नेपाल सरकारै तपाईँको अहिले के छ भने हत्या हिंसामा उत्रेको स्थिति छ। यत्रो कोभिड महामारीको स्थितिमा तपाईँको चाहिँ हुनेले दिने नहुने लिने बाँच्ने बेला हो, अहिले बचाउने बेला हो होइन, मानवता प्रस्तुत गर्ने बेलामा तपाईँको चाहिँ अहिले यसरी तपाईँको दिनदहाडै मान्छे मारिएको छ, 12:30 मान्छे मार्यो, बेलुका भए पनि त मदिरा सेवन गरेको थियो होला, केही गरेका थियो होला, तपाईँको चाहिँ आवेगमा आयो होला, उत्तेजनामा आयो होला भन्ने कुराहरू हुन्छ नि होइन। तपाईँ हामी सर्वसाधारण यत्रो मिडियाका साथीहरूले बुझ्नुपर्ने कुराहरू पनि हो, हामीले पनि बुझ्नुपर्ने, अभियन्ताहरूले पनि बुझ्नुपर्ने कुराहरू हो, तर चाहिँ दिउँसै 12:30 हत्या गर्नु भनेपछि तपाईँको अहिले तपाईँको के छ भने सेनिटाइज युज गर्ने तपाईँको चाहिँ दिनमा चाहिँ के अरे पटक पटक साबुन पानीले मिचिमिची हात धुनुपर्छ भन्ने कुरामा एउटा पानी तपाईँको काठमाडौँमा हेर्नुहोस् काकाकुलको स्थिति छ पानीको, बिचरा उसले थापेर राखेको आफ्नो भाँडाको पानी लिन जाँदाखेरि त्यो गर्नु भनेको त्योभन्दा
अमान्य व्यवहार केही पनि हुन सक्दैन। त्यसैले म यहाँ के देख्दैछु भने तपाईँको विभिन्न जातीय उहरू फैलाएर तपाईँको चाहिँ अफवाहहरू फैलाएर होइन जातीय कुरा गरेको देखिन्छ र यो हाम्रो भाडापल्लो सरकार समाज र कोरोना पीडित सङ्घर्ष समितिले एकदम गम्भीरतापूर्वक लिएको छ र काठमाडौँमा तपाईँको हेर्नुहोस् लगभग तपाईँको यहाँ 50-60 लाखको जनसङ्ख्यामा तपाईँको चाहिँ 30-35 लाख 40 लाखभन्दा बढी मान्छेहरू चाहिँ भाडामा बसिरहेर पेसा व्यवसाय गरेका हुन्छन् र यदि त्यो भाडामा दुःख गरेर मान्छेले चाहिँ पेसा व्यवसाय गरेर घरभेटलाई भाडा नतिर्दिनु भने यहाँको घरभेटीहरूको पनि रोजीरोटीको चाहिँ ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि हामी भनेको त उहाँहरूको त चाहिँ अन्नदाता हो, हामीलाई त उहाँले मान सम्मान गर्नुपर्ने। र अर्को कुरा हाम्रो के छ भने अहिले नेपाल सरकारले तपाईँको घर भाडा सम्बन्धी ऐन कानुन नबनाइदिएको कारणले गर्दाखेरि यस्ता द्वन्द्वहरू धेरै यो तपाईँको के छ भने एउटा घटनाको पात्र मात्रै, यस्ता घटनाहरू धेरै बाहिर मिडियामा नआएका चाहिँ धेरै घटनाहरू आजभन्दा 6-7 वर्ष अगाडि एउटा मान्छे मारेको थियो, 9 वर्ष अगाडि अर्को मान्छे मारेको थियो, ती कुराहरू मिडियामा आएनन्। अहिले तपाईँको हेर्नुहोस् लकडाउन चैत 11 गतेदेखि सुरु भयो र लकडाउन र निषेधाज्ञा अहिलेसम्म हामी बेहोरिरहेका छौँ। अहिलेसम्म तपाईँको हेर्नुहोस् भाडामा बस्ने मान्छेहरूलाई तपाईँको अमानीय व्यवहार, तपाईँको दुर्व्यवहार बौद्ध एरियामा तपाईँहरूको चाहिँ मिडियाबाट सामाजिक सञ्जालबाट हामीले सुन्नमा आयो, तपाईँको चाहिँ एउटा रङको काम गर्ने मजदुरलाई तपाईँको चाहिँ पुलिसको सहीले तपाईँको घरमा गएर कुटेर उसका चाहिँ के त्यो बजाउने उफर सुफरहरू लिएर हिँड्दे, त्यो पुलिस प्रहरीलाई पनि कारवाही हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ, त्यो पनि छैन। कतिपय ठाउँमा तपाईँको चाहिँ यो लकडाउनको बेलामा तपाईँको घरबाट निकाल्ने सामान फालिदिने, अब धेरै घरबेटीहरू तपाईँको मानवीयता प्रस्तुत गर्ने घरबेटीहरू पनि हुनुहुन्छ, जुन हामीले चाहिँ तपाईँको चैत 9 गते रिपोर्ट्स क्लबमा पत्रकार सम्मेलन गरेर हामीले चाहिँ यो लकडाउन बेलाको घर भाडा, ब्याङ्कको ब्याज, शैक्षिक संस्थाको फी, गरिब किसानहरूलाई समयमा मल बिउ बिजनको व्यवस्था र तपाईँको चाहिँ दैनिक ज्यालादारी मजदुरहरूलाई राहतको व्यवस्था हुनुपर्छ भने हामी कराएको कराइ छौँ, चिच्याएको चिच्याइ छौँ। तर के छ भने यो अपराधी क्रियाकलापमा संलग्न भएका यी सरकारका चाहिँ नेतृत्व गर्नेहरूले तपाईँको चाहिँ के छ भने जनताप्रति न्याय देला भन्ने हामीलाई ऊ छैन र हामी यदि आज हामीले के छ भने आज हाम्रो आन्तरिक एउटा छलफल बैठकहरू थियो, अलिकति माउन ढिलो भयो र हामीले तयारी गर्दैछौँ ले यदि अब यो शम्भु चौधरीलाई तपाईँको महत्त्वलाई यदि तपाईँको न्याय भएन भने जो भाडामा बस्ने मान्छेहरूले पीडा बेहोरिरहेको छ उहाँहरूकोलाई चाहिँ न्याय भएन भनेदेखि हामीले केपी ओलीले चाहिँ 62-63 नगरेको त्योभन्दा ठुलो आन्दोलनको आँधीबेरी ल्याउन हामी बाध्य हुन्छौँ होइन, बाध्य तयारीमा छौँ हामी। किनभने अलिकति एउटा अलिकति अगाडि म जान चाहन्छु सर, तपाईँले यहाँका डिएसपी साहबलाई पनि यो घटनामा अलिकति उहाँको पनि संलग्न हो कि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्ने होइन, यस्तो अब यस्तो संलग्नता नै भनेर त प्रशासनलाई त्यति साह्रो हामीले चाहिँ गैरजीवी ढङ्गले म जतिको मान्छेले बोल्न मिल्दैन, किनभने हामीले पनि के छ भने प्रशासन पनि हाम्रै हो, उहाँहरूले के गर्नु पर्थ्यो भने जस्तो मान्छेहरू पक्राउ गरियो, पक्राउ गरिसकेपछि त्यो के छ भने त्यो बिचरा त्यो अवैध बालकहरू जो जसलाई तपाईँको पछाडि लगेर हात बाँधियो होइन त्यो मान्छे तपाईँको उसले झुट बोलेको होइन क्या, उसले झुट बोलेको होइन र यहाँ के छ भने तपाईँको मधेस मूलको मान्छे भन्ने बित्तिकै अलिकति हेर्ने दृष्टिकोण पनि अर्कै छ, अब जातीयता तपाईँको चाहिँ 50-60 वर्षको मान्छे आज तराईवासी तपाईँको चाहिँ भारतीयवासीहरू मान्छे आएर यहाँ तपाईँको घर घरमा चाहिँ दोइला दोइलामा तरकारी लगिदिएन भने तपाईँको चाहिँ तपाईँको मोटरसाइकल गाडीको टायर पम्चर टालिदिएन भने तपाईँको कपाल काटिदिएन भने यहाँ कोही पनि त्यो मान्छे छैन क्या, भने यत्रो दुःख गरेका छन् तपाईँको फोहोर बटुलेर लगिदिएका छन् उनीहरूले कबाडीको उसमा होइन लगिदिएका छन्, तर उहाँहरूलाई चाहिँ के छ भने 60 वर्षको बुढालाई पनि ए भाइया भन्ने होइन, अनि हाम्रो चाहिँ पाहाडी समुदायको चाहिँ के छ भने सानो बच्चा छ भने दाई भाइ भन्ने चलन छ, हामीले यो चाहिँ जातीय विभेद जुन छ नि यो त्याग्नुपर्छ, हामी मानव हो, कोही पनि के अरे ठुलो हुँदैन कोही पनि सानो हुँदैन होइन हुँदैन, हामी सबै मानव हो, चाहे हिमाल पहाड तराई कोही छैन परे आज तपाईँको तराईमा उब्जाउ गरेन भने हामीले के खाने भने यो स्थिति छ, र आज तपाईँको चाहिँ एकजना पाहाडी समुदायको मान्छे लाई हत्या गर्दा चाहिँ सबैजना आइदिने तर चाहिँ तराई मूलको मान्छेहरू चाहिँ तपाईँको दिनदहाडे मरिरहेछ कोही नआइदिने त्यो पनि गर्नु हुँदैन, र हामीले पनि के छ भने जातिवादी कुराहरू भनेर हामीले जातीय उद्वेग फैलाउनु पनि मिल्दैन होइन मिल्दैन, र यहाँ तपाईँको के छ भने आवेगमा आए हत्या गरे घटना घट्यो त्यो अलिकति मलाई त्यस्तो लाग्यो होइन लाग्यो, र मलाई के लागेको छ भने जस्तो 6 जनालाई म्याथ थप्नु लग्यो नि त 6 जनालाई म्याथ थप्नु लगेपछि सबैलाई म्याथ थप्ने हो, यदि गल्ती छैन भने त तपाईँको प्रशासनले तपाईँको अदालतले त तपाईँको न्याय दिन्छ नि त, निर्दोष मान्छेलाई त थुन्दैन नि थुन्छ र, तर अहिले चाहिँ के देखिरहेको छ भने विगतको सरकारको गतिविधिहरू घटना जो तपाईँको हिरासतमा मान्छे के छ भने बाहिर जेलभन्दा बाहिर हुँदाखेरि धेरै गुन्डागर्दी तपाईँको चाहिँ चरित्रका मान्छेहरूको पनि देखिन्छ र असुरक्षित भयो भने तपाईँको चाहिँ जेलभित्रबाट सुरक्षित हुन्छु भनेर मान्छेले जेल पनि जान्छन् क्या आफै सोधेको त्यस्तो पनि छ, तर यहाँ चाहिँ कस्तो भनेदेखि जब मान्छे भित्र जान्छ हिरासतमा तपाईँको हिरासतमा तपाईँको एउटा हेर्नुहोस् त्यो मोबाइल चोरेको न्युमा मान्छे मारिदिएको छ हेर्नुहोस् है मान्छे मारिदिएको छ हिरासतमा तपाईँको मान्छे मरेको छ क्वारेन्टाइनमा मान्छे मरेको छ भने सरकार मान्छेहरू यहाँ भोकैले मरेका छन् रोगले भन्दा भोकले मरिस्थिति भइरहेछ भने यो के छ भने सरकारले सरकारको माथिल्लो निकायले यो तल अब यो वृत्त कृतिवृत्त तपाईँको एउटा चाहिँ
आदेश मान्ने एउटा एरिया उना हो हैन तर सबभन्दा माथिको जो गृहमन्त्रीहरू छन् प्रधानमन्त्रीहरू छन् हैन उहाँहरूले नै यसलाई चाहिँ अलिकति ठोस रूपमा चाहिँ उ गर्नुपर्छ भन्ने हामीले लाग्छ र छ जनालाई म्याद नथपिकन तीन जनालाई थप्नु र तीन जनालाई चाहिँ म्याद नथपिकन यहाँ ल्याउनु भनेको चाहिँ के छ भने यो तपाईको अलिकति गन्ध चाहिँ प्रहरी प्रशासनमा कमजोरी रहेको भन्ने हामीले बुझेको भित्र छलफल पनि छ भन्नु भयो यहाँले भएन भित्र छलफल गर्नुको मलाई त्यति साह्रो उचित मैले ठानिन हैन र हामी गर्न सक्छौ साथीहरु अघि भित्र गएर आइ पनि सक्नु भएको छ मैले हिजो छलफल पनि गरे आज पोस्टमार्टमको लागि लाने कुराहरू थियो पोस्टमार्टमको लागि उहाँहरूको भयो होइन उहाँहरूको चाहिँ परिवारको सहमतिमा गरिदिनु भयो होला सब बुझ्ने पनि पत्र बुझ्यो भने मात्र पोस्टमार्टम पाउँछ न त पाउँदैन धेरै दमन भइरहेछ अनि सब नबुझ्ने पोस्टमार्टमको पहिले अहिले बुझ्ने हो अनि एक घन्टा पहिले पोस्टमार्टम गरेपछि सब बुझ्ने हो अहिले सब बुझ्ने होइन हामी त्यो उसमा छौँ तर हामी के छ भने यो साह्रै अन्याय अत्याचार दमन शोषण हामीले त के छ भने एउटा राजा फालेर तपाईँको चाहिँ सबै जनताले चाहिँ शासन गर्ने भनेको थियौँ तर तपाईँको चाहिँ अहिले त एउटा राजा फालेर 601 राजाहरू बनाइए जस्तो हामीले भान भइरहेछ है भइरहेछ जनताले त्यो दुःख पाइरहेछन् आज हेर्नुहोस् तपाईँको कोरोनाको नाममा तपाईँको हाहाकार मचाइएको छ तपाईँको चाहिँ यहाँ केही सरकारका चाहिँ सत्तामा बसेका मान्छेहरू र तपाईँको चाहिँ स्वास्थ्य कर्मी जो स्वास्थ्य माफियाहरू छन् स्वास्थ्य सप्लाई सामग्रीहरू चाहिँ सप्लाई गर्ने मान्छेहरू तिनीहरूले सीमित मान्छेहरूले भ्रमलुट गरिरहेछन् तर दैनिक जालाधारी मजदुर तपाईँको चाहिँ मरिरहेका छन् मान्छेहरू आज सुत्केरीहरू तपाईँको चाहिँ उपचार नपाएर मरिरहेका छन् दीर्घरोगीहरू तपाईँको चाहिँ दबाई नपाएर मरिरहेछन् भने कोरोनाको हाउगुजी देखाएर यहाँ मान्छेहरू मार्ने काम भइरहेछ र यो सही हुँदैन र जुन घर भाडामा बस्ने मान्छेहरूप्रति त झन् तपाईँको यस्तो व्यवहार छ कि तपाईँको दोस्रो जजाको नागरिक जस्तो व्यवहार गरिदिने अब तपाईँको चाहिँ घर भाडा कर तिरेका छैनन् तपाईँको चाहिँ मन लाग्दी घर भाडा वृद्धि गरेका छन् एउटा कानुन छैन राज्यलाई ट्याक्स तिरेको छैन आज तपाईँको चाहिँ हिजोको तपाईँको चाहिँ के थियो भनेदेखि विदेशमा युवाहरूले रेमिटेन्स पठाएर तपाईँको चाहिँ देश चलिरहेको थियो आज त आउने आमदामीको स्रोत केही पनि छैन नि हाम्रो देशमा भएका उद्योग कल कारखानाहरू सबै बेचेर चाहिँ भ्रष्ट नेताहरूले खाइसके भने आज तपाईँको यो व्यवस्थित गर्न मात्रै सक्यो भने पनि तपाईँको करोडौँ घर भाडा करहरू यहाँ उठ्छन् र हाम्रो भनाइ के पनि छ भनेदेखि राज्यले एउटा वैज्ञानिक भाडा दर कायम गरेर चाहिँ सबै भाडामा बस्ने मान्छेहरूलाई पनि एउटा चाहिँ इज्जत दिनुपर्छ सम्मान दिनुपर्छ एउटा चाहिँ भाडावाला आयोग गठन गरेर चाहिँ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू हामीले बारम्बार आवाज उठाइरहेछौँ तर यस्तो बेलामा तपाईँको चाहिँ घर भाडा मिना दिनुपर्ने बेलामा तपाईँको चाहिँ उल्टो घर भाडाको 3000 न्यूमा चाहिँ मान्छेको हत्या गर्नु यो जघन्य अपराध हो होइन अपराध हो र यसमा तपाईँ मिडियाकर्मी साथीहरू हामी भाडामा बस्ने साथीहरू हामी पनि घर भाइ भएको मान्छे हो हामीले पनि भाडामा लगाएका छौँ हामी पनि भाडा तिर्छौँ होइन व्यवसाय भाडामा गर्छौँ र यहीँभित्र के हुन्छ भने यहीँको लोकल मान्छेहरूको पनि के हुन्छ भने भित्री घर हुन्छ भित्री घरमा त सटर चल्दैन नि व्यवसाय गर्न पेसा व्यवसाय गर्न त उहाँहरू त बाहिर सडकमै निस्किनुपर्छ भने यहाँको घरबेटीहरू पनि तपाईँको धेरै जस्तो भाडावालाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ न्यू रोडमा होला ठमेलमा होला बेसा कसैको होटल होला कसैको मेन पावर होला कसैको कन्सल्टेन्सीहरू विभिन्न पेसा व्यवसाय कसैको फ्यान्सी पसल भने हामी चाहिँ के छ भने यो कुरालाई अलिकति पछाडि फर्कन क्यामेरा जुम गरेर तान्दिनु साथीहरू यहाँनिर पछाडि जुन चाहिँ आउने नागरिकहरूलाई चाहिँ कसैले आउन दिएको छैन अध्यक्षज्यू यसको विषयमा पनि यो कतिको जायज हो होइन अहिले नेपालमा चाहिँ लोकतान्त्रिक गणतन्त्र आइसकेको अवस्थामा यो चाहिँ अलिकति हामीले हाम्रो क्यामेरा जुम गरेर देखाइदिनु होला साथीहरू त्यहाँ पुलिसहरू चाहिँ यो किर्तिपुरको महानगरीय प्रहरी वृत्तको चाहिँ यो हाइवेमा बसेर हाइवेमा नागरिकहरू आफ्नो कामले आफ्नो गन्तव्यसम्म पुग्नको लागि पनि यसरी रोकटोक लगाएको छ यसको विषयमा विश्लेषण गर्दै होइन यो त के छ भने प्रहरीले एकदमै दमन गरिरहेछ यो दमन गरिरहेछ मान्छेको नैसर्गिक हक अधिकार हामीले लोकतन्त्र गणतन्त्र किन ल्यायौँ त भन्दाखेरि गण भनेको जनता तन्त्र भनेको शासन जनताको शासन भनेको तर अहिले त तपाईँको अहिले पनि मैले भनिसकेँ 601 राजाहरू भएकोले गर्दाखेरि यहाँ त अब अहिले तपाईँको जनताको चाहिँ हिन्डुल गर्न पाउने अधिकार बोल्न पाउने अधिकार पनि हनन गरिराखिएको छ हेर्नुहोस् होइन गरिराखिएको छ भने अस्ति भर्खरै तपाईँको हेर्नुहोस् जात्राको विषयमा हाम्रो चाहिँ अब संस्कृति परम्परा धर्महरू जात्रा गर्न पाउनुपर्छ रथ तान्न पाउनुपर्छ भन्दाखेरि तपाईँको लगेर मान्छेहरूलाई चाहिँ जेल खोजिदियो तपाईँको चाहिँ 7-8 दिन थुनिदियो होइन र यो चाहिँ एकदम निन्दनीय छ र यहाँ तपाईँहरूले देखिरहनु मान्छेलाई यसरी चाहिँ छेकिरहेछ मान्छेलाई छेक्नु त पाइएन हिँड्नु पाइयो नि थ्याङ्क यू सो मच सर अहिले एकछिनमा अर्को अपडेट तपाईँको लिनेछौँ हाम्रो क्यामेरा अलिकति पर लैजाऊ